एजुकेशनल मोड मैले कम्पनीमा आएर क्रिएट गरेँ। यो सेभ गरेँ। अब मैले यो खासमा के हो भने हिजो अस्ति मैले अर्डर गरेको थिएँ नि पर्चेज अर्डर गरेपछि सिधा सिधा म पर्चेज गर्दै थिएँ। हिजो अस्ति पर्चेज अर्डर गरिसकेपछि म सिधा सिधा पर्चेज गर्दै थिएँ। तर आज म बीचमा सिधै पर्चेज नगरेर मैले जुन अर्डर गरेको थिएँ त्यो अर्डर बीचमा क्यान्सल पनि हुन सक्छ। बीचमा हामी क्यान्सल गर्छौँ। त्यसको लागि पहिला त हामीले सामान बनाउनु पर्यो। सामान बनाएपछि पर्चेज अर्डर गर्नु पर्यो। ल त्यो हामी गर्दै गर्छौँ हेर्नु। पहिलो काम क्रेडिटबाट आएर हामीले एउटा युनिट बनाएले। ल मैले केजी नै बनाएँ। केजी बनाएँ। म यताबाट आज आइटममा राइस बनाउँछु। राखेँ। यो ठिक छ। यो चाहिँ केजीमा राखेँ। हैन मैले कुनै सामान राखेँ। ओके। यो थियो हाम्रो युनिट र स्टक आइटम। अब यसपछि हामीले लेजर बनाउने जहाँबाट हामी पर्चेज गर्छौँ त्यो लेजर बनाउने। लेजरमा आएर रमेश प्राइभेट लिमिटेड यसलाई हामीले क्रेडिटर कन्ट्रोल ए। त्यसपछि मैले एउटा पर्चेज भनेर बनाउँछु। पर्चेजलाई हामीले अन्डर पर्चेजमा राख्ने। त्यसपछि हामीले यही तरिकाले सेल्स गर्छ एउटा सेल्स एकाउन्टमा राख्ने। त्यसपछि जसलाई हामी बेच्छौँ त्यो चाहिँ हाम्रो डेप्टर्स सन्ड्री डेप्टर्स सन्ड्री क्रेडिटर अनि हामीले एउटा पर्चेज भनेर बनायो। अर्को सेल्स बनायो। यति गरेर कन्ट्रोल ए गर्ने। ल यो लेजरको काम पनि सकियो। र अब फाइनल्ली हामी फर्स्ट काम चाहिँ के गर्छौँ पर्चेज अर्डर गर्छौँ। यहाँ भाउचरमा आउँछौँ। भाउचरबाट यो पेमेन्ट भन्ने भाउचर छ। अहिले म पेमेन्ट भन्दा यता अदर भाउचर्समा आउँछु। अदर भाउचर्सबाट हामीले सो इनएक्टिभमा क्लिक गर्ने। सो इनएक्टिभबाट हामीले पर्चेज अर्डर हामीले पर्चेज अर्डर गर्यौँ। यति सामान पर्चेज गर्दैछौँ भनेर पर्चेज अर्डरमा इन्टर गरेँ। पर्चेज अर्डर इन्टर गरेर एक्टिभेट गर्ने यस गर्ने। यसरी खुलेर आउँछ। अब हामीले कुन पार्टीबाट जस्तो रमेश प्राइभेट लिमिटेडबाट हामी पर्चेज अर्डर गर्दैछौँ। यहाँबाट अर्डरको टर्म्सहरू राख्नु होला अनि कन्ट्रोल ए गर्ने। यता अर्डर नम्बर अर्डर 01 P भनेर राखेँ। अब यहाँ पर्चेज राखेँ। अब नेम अफ आइटम हामीसँग राइस छ। राइस राख्ने कहिलेसम्म कति क्वान्टिटी जस्तो मैले 55 केजीको लागि 1 केजीको कति छ ल 65 राखेँ। यो राखेर मैले कन्ट्रोल ए गरेँ। यो हामीले एउटा अर्डर गऱ्यौँ। हामीलाई राइस 55 केजी चाहिन्छ भनेर मैले अर्डर गरेँ। कसलाई रमेश प्राइभेट लिमिटेडलाई। कन्ट्रोल ए गर्ने। अब यो पर्चेज अर्डर जति छ यो अर्डर अनुसार उसले सामान पठाउँदैछौँ भनेर हामीलाई एउटा नोट सेन्ड गर्छ। त्यसलाई हामी यतापट्टि रिसिप्ट नोटमा लेख्छौँ। उसले के गर्छ हामीलाई डेलिभरी नोट सेन्ड गर्छ। म यो सामान पठाइदिँदैछु तपाईँको अर्डर अनुसार भनेर नोट नम्बर है हामीलाई डेलिभरी नोट उसले सेन्ड गर्छ। हामीले त्यो चाहिँ रिसिप्ट नोटमा लेख्नुपर्ने हुन्छ। हामीले पर्चेज अर्डर गरिसकेपछि अब यस्तो यस्तो सामान हाम्रोमा आउनेवाला छ आउँदैछ उसले पठाइसक्यो भन्ने कुरा चाहिँ लेख्नु पर्यो। हो त्यसको लागि हामीले भाउचरमा आउने। पर्चेज भइसक्यो हुँदैन तर सामान हामीले पाउनेवाला छौँ भनेर एउटा नोट लेखा हुन्छ क्या। भाउचर्समा आउने। भाउचर्सबाट हामीले अदर भाउचर्समा आउने।
अदर भोचर्समा आइसकेपछि अब मैले यहाँबाट रिसिप्ट नोटमा आउँ। मैले पहिला पर्चेज अर्डर गरेको थिएँ योभन्दा अगाडि। पर्चेज अर्डर गर्ने बित्तिकै म रिसिप्ट नोट गर्छु के नोटमा इन्टर गर्छु। रिसिप्ट नोटमा आएर यास गर्ने। अब यसमा चाहिँ हामी के गर्छौँ भने कुन कुन सामान आयो त, कुन कुन सामान आउँदैछ, हामीले उसले डेलिभरी गरिसक्यौँ भनेर पठाइसकेका हुन्छौँ त हामीले यो सामान आउनेवाला छ भने त्यो रिसिप्ट नोटमा लेख्छौँ। या सामान आइसक्यो तर एक्चुअल पर्चेज भइसक्यो हुँदैन। रेफरेन्स नम्बर डेट राखेर पाँच एकाउने भनेको कहाँबाट आउनेवाला छ, रमेश प्राइभेट लिमिटेड। अब यो अर्डर नम्बर अनुसार आयो, इन्टर गर्ने, कन्ट्रोल ए गर्ने, कन्ट्रोल ए। अब यसपछि पर्चेज लेजर भने पर्चेज। अब यहाँ अटोमेटिक जति हामीले पिसको अर्डर गरेका थियौँ त्यही अनुसार हामीले रिसिप्ट उसले पुराको पुरा सेन्ड गरिदिन्छु भन्यो भने त्यही अनुसार हामीले यो आयो सामान। हामीले रिसिप्ट नोटमा जति अर्डर गरेका थियौँ त्यो फुल हामीले यहाँ रिसिप्ट नोटमा भर्यौँ। यो गरेर कन्ट्रोल ए गरेँ। अब मैले रिसिप्ट नोट भर्ने बित्तिकै यहाँ हाम्रो स्टक समरीमा सामान त आइसक्यो हुन्छ। स्टक समरीमा आउने भने मसँग सामान आइसकेको छ भनेर देखाउँदैछ, तर एक्चुअलमा यो सामान पर्चेज भइसक्यो हुँदैन, पर्चेज बिल आइसक्यो हुँदैन। यहाँ इन्टर गर्ने हो भने यहाँ इन्टर गर्यो भने पेन्डिङमा देखाउँछ। यहाँ हेर्ने हो भने पर्चेज बिल पेन्डिङ लेखेर आउँदैछ, पर्चेज भइसकेका छैन, सामान हामीले किनिसकेका छैनौँ, पर्चेज बिल पेन्डिङ देखाउँदैछ, एक्चुअल पर्चेज भइसकेका छैन। अब मैले पुरा पर्चेज भाउचर भर्नुभन्दा अगाडि नै यो सामान 55 केजी आएको थियो मैले फिर्ता गरिदिएँ। यहाँ रिसिप्ट नोटमा देखाइसकेँ सामान आउँदैछ भनेर, यहाँ आइसक्यो भनेर रिसिप्ट नोटमा देखाइसकेको छु, तर पर्चेजमा देखाएको छैन। रिसिप्ट नोटमा देखाइसकेपछि मानौ मैले 5 पिस फिर्ता गर्नु पर्यो पर्चेजमा लेख्नुभन्दा अगाडि नै भने त्यति बेला म रिजेक्सन आउट गर्छु। हेर्नु, अब मलाई 5 पिसको अर्डर क्यान्सल गर्नु पर्यो। अहिले मैले रिसिप्ट नोटमा जम्मा 55 केजी लेखेको छु, यहाँबाट 5 पिस घटाउनु पर्यो। हामीलाई 5 पिस किन्नु छैन, पर्चेज गर्नु छैन भने अब हामी के गर्छौँ भने यता भाउचरमा आउँछौँ। भाउचरमा आइसकेपछि अदर भाउचर्समा आउँछौँ। अदर भाउचर्समा आएर सो इनएक्टिभ, यता आएर हामीले गर्ने रिजेक्सन आउट। अब रिजेक्सन आउट गर्यो भने जुन रिसिप्ट नोटबाट हामीले सामान पाएको देखाएको थियो त्यहीँबाट हाम्रो सामान घट्छन्। रिसिप्ट नोट पछि हामीले रिजेक्सन आउट गरौँ। अब यहाँबाट कसलाई, रमेश, लेजर नेम रमेश प्राइभेट लिमिटेड, यो राखेर नेम अफ आइटम अब हाम्रो राइस, राइस भन्ने आइटम। अब यहाँबाट चुज गर्ने हामीले यो नम्बर अनुसारको हामीले 55 केजी ल्याएको थियौँ, जसमा चाहिँ हेर्ने हो यहाँ पुरा 55 लेख्ने होइन, यसमा हामीले 5 पिस मात्रै रिजेक्सन गर्ने, 5 पिस मात्रै रिजेक्सन गर्ने। यो अर्डर नम्बर अनुसार हामी रिजेक्ट गर्दैछौँ, त्यो अर्डरबाट नै क्यान्सल गर्दैछौँ। इन्टर गर्नु, रिजेक्सन आउट गरेर कन्ट्रोल ए गरौँ। अब हेर्ने हो भने हाम्रो यतापट्टि स्टक समरीमा अब कति देखाउँदैछ, 50 केजी मात्रै आएको देखाउँदैछ। यहाँबाट घटाएको कतै पनि देखाउँदैन, हेर्नु 55बाट 5। अब मैले एक्चुअलमा अहिलेसम्म हाम्रो पेन्डिङ नै छ, पर्चेज बिल चाहिँ पेन्डिङमै छ। यहाँ हेर्ने हो भने पर्चेज बिल पेन्डिङमै छ। अब फाइनल्ली हामी यो 50 पिस पुरा कम्प्लिट किनिहाल्यौँ भने अब मैले किने रिजेक्सन गरेपछि जति रिजेक्ट गर्न छ त्यो रिजेक्ट गऱ्यौँ। अब बाँकी रहेको सामान हामीले किन्यौँ भने अब लास्टमा आएर हामीले पर्चेज भाउचर गर्नुपर्छ। लास्टमा भाउचरमा आउने, भाउचरमा आएर हामीले पर्चेज भाउचरमा आउने, पर्चेजमा क्लिक गरेर यहाँनिर इन्भोइस नम्बर, डेट हेर्ने, 5 गर्ने रमेश, जहाँबाट हामीले अर्डर गरेका थियौँ। अब यहाँ अर्डर नम्बर चुज गर्ने त्यो मैले क्यान्सल गरेको चिज देखाइहाल्छ कि क्यान्सल पछिको बाँकी रहेको चिज मात्रै यहाँ अर्डरमा देखाउँछ। अर्डरमा अटोमेटिक 50 केजी मात्रै देखाउँछ ए गर्ने बेला। अब फाइनल्ली हामीले पर्चेज गरौँ। अब हाम्रोमा सामान आयो, स्टक समरीमा हेर्ने हो भने राइस अब हामीसँग यति। अब यहाँनिर पर्चेज भनेर आउँदैछ, अघि पर्चेज बिल त्यो पेन्डिङ चाहिँ हटिसक्यो। यही सेम तरिका हामीले बेच्ने बेला पनि
हामीले बेच्ने बेला पनि मैले कसैलाई सामान बेचेँ, बेच्नुभन्दा अगाडि हामी अर्डर आउँछ हैन, उसले हामीलाई अर्डर गर्छ, पहिला सेल्स अर्डर भर्छौँ, सेल्स अर्डर पछि हामी सामान पठाउँदैछौँ भनेर डेलिभरी नोट पठाउँछौँ, डेलिभरी नोटबाट मैले सामान पठाइसकेँ भनेर लेख्छौँ। अब मैले लेखिसकेपछि उसले रिजेक्ट गरिदिन्छ, रिजेक्ट गरेपछि हामी फेरि रिजेक्सन इनबाट जुन डेलिभरी नोटमा लेखेको थियो त्यो घटाइदिन्छ र लास्टमा हामी फाइनल्ली सेल्स गर्छौँ हेर्नु। ल हेर्नु भाउचरमा आउने, भाउचरमा आएर पहिलो काम अर्डर भाउचर्सबाट हामी सेल्स अर्डर अर्डर गर्यो, यसलाई यास गर्ने। अब मानौँ हाम्रो यहाँनिर हरिशले हामीलाई अर्डर गर्यो। अब यो सबैले पेमेन्टहरू सबै राखेर कन्ट्रोल ए गर्न, कन्ट्रोल ए गर्ने। अब यहाँबाट मैले अर्डर नम्बर, अब मैले सेल्स यहाँ चुज गर्छु। नेम अफ आइटम राइसको लागि हामीलाई अर्डर आयो, 50 केजी हामीसँग छ। अब तपाईँले कति केजी बेच्ने, मलाई फर इक्जाम्पल 45 केजीको लागि अर्डर आयो। एउटाको रेट हामीले 75 राख्यो, यो गरेर इन्टर गरेँ र यो इन्टर गरेर मैले अर्डर यसलाई एक्सेप्ट गरेँ, कन्ट्रोल ए गऱ्यौँ। कन्ट्रोल ए गरेपछि हाम्रो सेल्स अर्डर भइसक्यो, सामान पठाएँ। अब सामान पठाएकोलाई हामीले कसरी देखाउँछौँ, डेलिभरी नोटमा मैले सामान पठाइसकेँ भन्ने कुरा चाहिँ, पठाउँदैछु भन्ने कुरा चाहिँ हामी के गर्छौँ, डेलिभर। एक्चुअलमा सेल भइसक्यो हुँदैन, बेचिसक्यो हुँदैन सामान, र म बेच्नलाई पठाउँदैछु भन्ने टाइपको हुन्छ। अब यसको लागि हामीले अदर भाउचर्समा आउने, अदर भाउचर्समा आएर हामीले सो इनएक्टिभबाट डेलिभरी नोट, अब हामीले डेलिभरी नोट चाहिँ भर्नुपर्ने हुन्छ। अघि हामीले रिसिप्ट नोट भराएको थियो, अब चाहिँ हामी डेलिभरी नोट, डेलिभरी नोट के को लागि, सामान पठायौँ भन्दा डेलिभरी नोटमा आएर यास गर्ने र यहाँबाट पाठ्यक्रम कसलाई पठायौँ, हरिशलाई। यो अर्डर अनुसार अर्डर 01 यासबाट कन्ट्रोल ए गऱ्यौँ, कन्ट्रोल ए गऱ्यौँ। अहिले सामान त हामी पुरा जति केजीको लागि अर्डर आएको थियो त्यति केजी नै हामीले डेलिभरी गऱ्यौँ, सामान पठायौँ। यो गरेर कन्ट्रोल ए गऱ्यौँ। अब के भयो भने क्यान्सल गरिदियो भने 5 पिस हाम्रो क्यान्सल गर्यो, रिजेक्ट गरिदियो। उसले सामान पाइसकेपछि पनि उतैबाट पनि पठाउन सक्छ, आफ्नै घर पुगेको सामान पनि रिजेक्ट गरिदियो, 5 पिस रिजेक्ट गरिदियो, हामीलाई चाहिएन भन्यो भने अब के गर्नु पर्यो भने हामीले रिजेक्सन इन, फेरि सो इनएक्टिभबाट रिजेक्सन इन गर्ने, रिजेक्सन इन गरेर यास गर्ने। अब कसले, हरिश भन्ने मान्छेले यहाँबाट कति राइसको लागि 5 केजी, 5 केजी क्यान्सल गरेपछि कन्ट्रोल ए गर्ने अनि फेरि कन्ट्रोल ए गर्ने। अब हाम्रो जुन एक्चुअल सेल छ यहाँबाट तपाईँले स्टक समरीमा हेर्ने हो भने अब 10 केजी मात्रै देखाउँदैछ, तर यहाँ सेल्स बिल चाहिँ पेन्डिङ छैन, अहिले नै सेल्स बिल भइसकेको छैन, सेल भइसकेको छैन। उसले रिजेक्ट गर्यो, हामीले डेलिभरी गरेका थियौँ, रिजेक्ट गर्यो, तर एक्चुअल सेल भइसकेको छैन। अब हामी फाइनली रिजेक्सन भइसकेपछि डेलिभरी भइसकेपछि अब लास्टमा हामी जुन सामान हामी पठाउँछौँ अथवा बेचिसक्यो, एक्चुअलमा उसले राखिसक्यो, अब यति सामान त चाहिन्छ भन्यो, त्यसपछि हामी के गर्छौँ, सेल्स भाउचर गर्छौँ। अब फेरि हामीले भाउचरमा आउने, भाउचरबाट अब सेल्स, लास्टमा हामीले गर्नुपर्ने हुन्छ सेल्स। सेल्स कसलाई गर्ने, हरिश प्राइभेट लिमिटेडलाई। जुन अर्डर नम्बर छ त्यही अनुसार यो राख्ने, यो राखेर कन्ट्रोल ए गर्ने। अब हामीले यहाँनिर सेल्स लेजरमा सेल्स राखेर अब तपाईँले जति अर्डर आएको थियो होइन, 45मा 40 बचेको थियो, त्यही अनुसार मैले सेल्स गरेँ, कन्ट्रोल ए। ल यति काम गर्ने। अब सेल्स भइसकेपछि उसले पैसा दियो भने हामीलाई रिसिप्ट भर्नुपर्छ, हामीले पैसा तिर्यो भने पेमेन्ट गर्नुपर्छ। ओके।